other looks like they are going to ride. Yes, you don't like really ripe, huh? Two weeks before almost. Oh yeah, almost a week. Yeah, I was that's the reason I was asking like if you be there in the morning so we could come in the morning because it's due to traffic it took like 1 hour 15 minutes. It's the ride. Yes, you don't like really. दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई यहाँहरूकै आफ्नै च्यानल एमएल अनलाइन टिभीमा म हुँ महालक्ष्मी। आजको यो एपिसोडमा म यहाँहरूलाई अमेरिकामा आफ्ना करेसाबारीमा उत्पादित फलफुल र तरकारीहरू कसरी घरैबाट बेचिन्छ भन्ने भिडियो प्रस्तुत गर्दछु। यति बेला म फ्लोरिडा राज्यमा छु र यहाँका मानिसहरूले फुर्सदमा आफूले उत्पादन गरेका तरकारी र फलफुलहरू कसरी बेच्दा रहेछन् त्यही भिडियो म आजको यो एपिसोडमा प्रस्तुत गर्नेछु। जिनी नाम गरेको एकजना महिला जो पेसाले शिक्षिका हुनुहुन्छ तर उहाँले आफूलाई फुर्सद भएको समयमा करेसाबारीमा तरकारी र फलफुल लगाउनु हुँदो रहेछ। फुर्सदको समयमा तरकारी र फलफुल खेती गर्दा गर्दा उहाँले यति धेरै उत्पादन गर्नुभयो कि त्यो आफै र साथीभाइलाई बाँडेर पनि नसिद्धिने अवस्थामा पुग्यो। त्यसपछि भने उहाँले यो तरकारी बेच्ने सोच बनाउनु भयो तर कसरी बेच्ने उहाँलाई त्यसको केही आइडिया थिएन। तर त्यस क्रममा उहाँका एकजना साथीले फेसबुक मार्फत पनि तरकारी बेच्न सकिने कुरा जानकारी दिनुभयो। त्यसपछि भने उहाँले फेसबुक मार्फत तरकारी र फलफुल बिक्रीमा भनेर विज्ञापन राख्नुभयो र हामी त्यही विज्ञापनलाई देखेर त्यही विज्ञापनको आधारमा उहाँको घरसम्म आइपुग्यौँ। अचम्मको कुरा भनौँ या संयोग हामी नै उहाँको पहिलो ग्राहक रहेछौँ र उहाँले अरू कसैलाई पनि करेसाबारीमा लिएर नजाने र घर बाहिर नै टिपेर त्यो ग्राहक गर्नुभएको थियो र हामीलाई पनि त्यही गर्नुभएको थियो। तर जब हामी त्यहाँ थियौँ उहाँले हामीलाई करेसाबारीमा सहज रूपमा लानुभयो र सम्पूर्ण करेसाबारी पनि देखाउनु र त्यही क्रममा हामीले केही I think not season or something like this. Maybe it will come in the December something like this. तरकारी छान्दैमा हामी व्यस्त भयौँ। अघि हामीले भने जस्तै गत वर्ष उहाँले धेरै कटरहरू लिची तरकारीहरू फाल्नु परेको थियो अरे। कति मानिसहरूलाई दिएर पनि नसकिएर कतिखेर पनि गएका थिए अरे। तर यो वर्षदेखि भने उहाँले बेच्ने आइडिया पाउनु भएको छ। यो आफैमा राम्रो कुरा गर्नुभयो। हामी उहाँको करेसाबारी देखेर छक्क पर्यौँ किनकि उहाँका करेसाबारीहरूमा यति धेरै फलफुल र तरकारी थिए जस्तै कटहर, रुखकटहर, आँप, लिची, चिकु, केरा अरू धेरै फलफुलहरू पनि त्यहाँ थियो र भने तरकारीमा लौका, खिरौला, सिमी, बोडी, गोडमेडा, तरुल लगायत अरू धेरै तरकारीहरू थिए। यी सबै देख्दा भने हामीलाई अचम्मै लाग्यो र हामीले जिज्ञासा दिएर उनलाई सोध्यौँ पनि तपाईँले करेसाबारीमा तरकारी खेती गर्न अरू कसैलाई लिएर आउनुहुन्छ भन्दा उहाँले भन्नुभयो मेरो श्रीमानले समेत मलाई सघाउनुहुन्न किनकि उहाँलाई तरकारी खेतीमा कुनै सोच छैन। उल्टै उहाँले भन्नुहुन्छ कि तिमी पनि यो त नगर। तर मलाई प्रकृतिसँग जोडिन साह्रै मनपर्छ त्यसैले म फुर्सदको समय यही पछाडिको करेसाबारीमा बिताउँछु। यो देख्दा भने हामीलाई अत्यन्तै खुसी लाग्यो। पेसाले शिक्षिका भएर पनि उनले आफ्नो करेसाबारीमा गरेको मेहनत र परिश्रम देख्दा एकदमै गौरव भयो किनकि भनिन्छ नि जहाँ पसिना बग्छ त्यहाँ सुन फल्छ। सायद त्यही नै होला र उहाँलाई प्रोत्साहन दिनका लागि हामीले धेरै नै तरकारीहरू किन्यौँ। कटहर, तरुल, लौका, आँप लगायत अरू धेरै चिजहरू उहाँको करेसाबारीमा भएका चिजहरू। I finally know how to sell my crops because before I don't know. Yeah. So a lot of people are reaching out to you. Yes, but they want the right one, and sometimes I'm hesitant if I ask. Of course, they need to be hesitant. Yeah. If I ask, "What's your phone?" they won't give it to me. But there was a boy sent by her mom.
But in this situation you are safe because you are selling it, right? So you do not have to pay money to others. They have to pay money for you. So in this situation you are safe, right? Right. Because what I mean, right? So people might reach out. So if let's say somebody try to sell something, and those products might be fake, right? Oh. So they will say, hey, give me the money, then I'll send the product, right? So people do scamming like that. But here, you are the one who are selling it. Oh, I'm not the one buying. You are not the one which are buying. So you should not be worried about that. As long as people are genuine, you see that their name sounds like okay, then you should say, oh. जेनीले म अनलाइन सेलरको रूपमा नयाँ हुँ र मलाई त्यति धेरै जानकारी छैन भनेपछि भने हामीले उहाँलाई अनलाइन स्क्यामरको विषयमा पनि थोरै जानकारी दियौँ किनकि कहिलेकाहीँ हामीले सामान किन्दा र बेच्दा अनलाइन स्क्यामरको शिकार हुन सक्ने सम्भावना हुन्छ त्यसैले सधैँ सतर्क हुनुपर्ने कुराको विषयमा हामी यहाँ कुराकानी गरिरहेका थियौँ दर्शकवृन्द यहाँहरूले पनि यदि अनलाइन सामान बेच्नुहुन्छ र किन्नुहुन्छ भने अनलाइन स्क्यामरको विषयमा पनि जानकारी लिनु जरुरी छ र कसैसँग सामानको पेमेन्ट लिँदा अथवा दिँदा विशेष ध्यान दिनुपर्छ किनकि सबै मान्छे हामीले सोचे जस्तै राम्रा हुन्छ भन्ने पनि छैन तर यसको मतलब यो होइन कि हामीले मान्छेलाई विश्वासै नगर्ने यहाँ धेरै राम्रा मान्छे बीचमा थोरै नराम्रा पनि हुन्छन् त्यसैले हामी सतर्क भने हुनुपर्छ दर्शकको मौसम एकदमै गर्मी रहेछ तर पनि हामी यहाँ आयौँ र यहाँका केही झलकहरू पनि तपाईहरु सामु प्रस्तुत गर्ने कोसिस गर्यौं साँझको समयमा हामी आएको भएर हामीलाई तरकारी र फलफुल टिप्नमा रोज्नमा हामी व्यस्त भयौं र हामीले त्यति धेरै भिडियो गहिराईमा पुगेर पनि खिच्न सकेनौं दर्शकवृन्द आजको हाम्रो एपिसोड यहाँलाई कस्तो लाग्यो अवश्य पनि हामीलाई प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरिदिनुहोस् जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस् खुसी रहनुहोस् बाइ बाइ नमस्कार